आज असार 15 अर्थात् धान दिवस। नेपालमा असार 15मा 2061 सालदेखि धान दिवसको औपचारिक रूपमा सधैँ मनाउने गरिन्छ। हो, आजको दिन विशेष गरी सरकारी निकाय लगायत किसानको ऊर्जा प्राप्तका लागि सरकारी निकायबाट पनि धान दिवस महत्त्वपूर्ण रूपमा लिएर खेतबारीमै गएर मनाउने गरिन्छ। हामी पनि यति बेला यो खुमलटार स्थित यो खेतबारीमा आइपुगेका छौँ। खास गरी असार 15 को महत्त्व र किसानहरूलाई ऊर्जा प्रदान गर्नका लागि उहाँहरूले अभियान चलाउनु भएको छ। हो, यसैहरूमा म तपाईँलाई सुरुमा देखाउँछु। यहाँ सरकारी निकायका विभिन्न व्यक्तिहरूले यति बेला धान रोपिरहेको दृश्य हामीले तपाईँलाई देखाइराखेका छौँ। अर्कोतर्फ यति बेला छेउमै ट्र्याक्टरले जो खेतहरू बनाइराखेको छ, रोपाइका लागि खेतहरू निर्माण गरिरहेको छ भने हामी यहाँ ठुलो भिड देख्न सक्छौँ। जो सरकारी निकाय, उच्च सरकारी निकाय लगायतका विभिन्न व्यक्तिहरूको, सञ्चारकर्मीहरूको पनि त्यत्तिकै मात्रामा उपस्थित रहेको छ। यद्यपि म यो तपाईँलाई यो दृश्य पनि देखाउँछु। जो छेउमा बसिराख्नु भएको छ, विभिन्न मानिसहरूले बढी यो रोपाइलाई महत्त्व दिनुभन्दा पनि तस्बिर र फोटोलाई महत्त्व दिएको पनि हामी देख्न सक्छौँ। र उहाँहरू यो खेतबारीमा पस्नुभन्दा पनि बाहिरबाट उहाँहरूले रोपाइको अवलोकन गरिराख्नु भएको छ। रोपाइ गर्नुभयो? हजुर, थोरै गरेँ। थोरै गर्नुभयो? हजुर। आज असार 15 जो यो यहाँ आउनुभयो र थोरै रोपाइ गर्नुभयो, किसानलाई उत्साह प्रदान गर्नका लागि कस्तो लाग्यो यहाँलाई? रमाइलो लागेछ। अब वास्तवमा अझै पनि किसानकै खेतमा गएर चाहिँ रोप्नु पाएको अरू बढी चाहिँ रमाइलो पनि हुन्थ्यो र अरू बढी चाहिँ कृषक दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ उत्साह पनि हुन्थ्यो। अब यो अहिलेको यो जुन कोरोनाको कारणले गर्दाखेरि हामी कृषकको खेतमा जान सकेनौँ र यो कृषि अनुसन्धान परिषदको तयार गरिएको चाहिँ खेतमा चाहिँ हामी चाहिँ धान रोप्यौँ। खुसी लागिरहेछ र यसले चाहिँ समग्रमा चाहिँ कृषिको अर्थतन्त्र, खास गरेर नेपालको अर्थतन्त्रमा कृषिको योगदान, त्यसपछि गएर कृषिमा पनि यो धान बाली एउटा यस्तो महत्त्वपूर्ण हो। यसले चाहिँ करिब करिब आधा जति कृषिको कुल ग्राहस्थ्य उत्पादनमा आधा जति हिस्सा यसले चाहिँ ओगर्छ। र धान एउटा चाहिँ धान मात्रै नभएर एउटा चाहिँ नेपालीको एउटा संस्कृति पनि हो। विभिन्न चाडबाडमा टिका लगाउनेदेखि लिएर नुहागी खाने, यो यज्ञादि चाहिँ गर्नमा पनि धान चामलको चाहिँ प्रयोग हुने। त्यसले गर्दाखेरि आदिम कालदेखि मानव सभ्यताको विकास सँगसँगै धानको चाहिँ धान रोप्ने र धानको चाहिँ धानलाई चाहिँ प्रयोग गर्ने चाहिँ उपयोग गर्ने चाहिँ जुन हाम्रो चाहिँ चलन छ। जस्तो सरलाई मैले अलिकति रोकेँ, हामी कृषि प्रधान देश सधैँ नारा लगाउँछौँ, कृषि प्रधान देश हौँ, मुख्य गरेर धान बाली अझ प्रमुख बाली पनि हो। तर पछिल्लो समय नेपालमा जो निर्यात भन्दा पनि आयात बढी भइरहेको भन्ने कुरा पनि विभिन्न आइरहेका छन्। यो हामीले कतै धानलाई अलिकति प्रोत्साहन गर्न, किसानलाई प्रोत्साहन गर्न सकेनौँ कि तपाईँ एउटा सरकारी निकायको जिम्मेवार व्यक्तिको हिसाबले पनि त्यो महसुस गर्नुहुन्छ? हो, पक्कै पनि हो। र यो हाम्रो 2040-42 सालसम्म चाहिँ हामी चाहिँ धान निर्यात चाहिँ गर्थ्यौँ। त्यति बेलाको अवस्था र अहिलेको अवस्था चाहिँ फरक छ, किनभने जनसङ्ख्याको वृद्धि भएको छ र धान लगाउने क्षेत्रफलमा त्यति उत्साहजनक रूपमा चाहिँ वृद्धि भएको छैन। एउटा कुरा त्यो हो भने र त्यति बेला बाध्यता पनि थियो। विभिन्न किसिमको के अरे हामीसँग चाहिँ उत्तर र दक्षिणमा बहने जुन नदी नालाको कारणले गर्दाखेरि एउटा प्रदेश अथवा त्यति बेलाको एउटा क्षेत्र अथवा एउटा जिल्लाबाट अर्को जिल्लामा चाहिँ जान सक्ने अवस्था थिएन र त्यसले चाहिँ सिधै इन्डियातिर, भारततिर चाहिँ जाने अवस्था, एउटा अवस्था त्यो पनि थियो भने जनसङ्ख्याको पनि कमी र त्यति बेलाको चाहिँ धानले चाहिँ पुग्थ्यो जनसङ्ख्या कमी भएकोमा। पछि चाहिँ अब जनसङ्ख्याको वृद्धि हुँदाखेरि जुन अनुपातमा वृद्धि भयो त्यति अनुपातमा चाहिँ हाम्रो धानको क्षेत्रफलमा पनि वृद्धि हुन सकेन र धानको उत्पादकतामा पनि हामी त्यति वृद्धि गर्न सकेनौँ। विशेष गरेर चाहिँ हाम्रो चाहिँ मिडियम खालको, यो मध्यम खालको धानमा चाहिँ हामी पुग्छ,
तर यो फाइन राइस भन्छ जुन मसिनो धान छ मसिनो चामलमा चाहिँ हाम्रो उत्पादन कम छ र यो नेपालको परिवेशमा चाहिँ नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि नेपालको अर्थतन्त्रमा र नेपालीहरूको जुन क्रय शक्ति पनि वृद्धि भएको र वैदेशिक रोजगारबाट पनि जुन एउटा चाहिँ हाम्रो चाहिँ आम्दानीमा वृद्धि भएको र विभिन्न योले चाहिँ के अरे गरिबीको दर पनि घट्दै गएको र आम्दानीमा वृद्धि भएको कारणले मानिसहरू चाहिँ यो मोटा चामलले मध्यम चामलभन्दा बढी चाहिँ यो मसिनो चामलको चाहिँ माग चाहिँ बढी भयो। सर मैले तपाईँले त्यसले गर्दाखेरि पनि समस्या उत्पन्न भएको छ। तर एउटा कुरा, यो देशमा यति बेला खेतबारीहरू जो धान फल्ने खेतहरू लटरम्म धान फल्थे, तर अहिले प्लटिङ भइरहेका छन्। यो रोक्नलाई त राज्यले कुनै निर्णय लिनुपर्ने हो अथवा कदम लिनुपर्ने हो, त्यो देखिँदैन। राज्यले चाहिँ एउटा भू उपयोग सम्बन्धी ऐन नै हाम्रो चाहिँ नेपाल सरकारबाट संसदबाट पास भइसकेको छ। त्यो भू उपयोग ऐनमा चाहिँ हाम्रो 11 किसिमको चाहिँ जग्गालाई चाहिँ वर्गीकरण गर्ने व्यवस्था गरेको छ र त्यो ऐनले चाहिँ कृषि कहाँ गर्ने र अनि औद्योगिक क्षेत्र कहाँ हुने भन्ने बारेमा छ। त्यसको कार्यान्वयनमा चाहिँ हाम्रो चाहिँ समस्या भइरहेछ। त्यसको कार्यान्वयन गरेर यसको जोनिङ गर्न चाहिँ सकेको छैन। नेपाल सरकारले चाहिँ एकदमै त्यो इन्स्ट्रुमेन्ट ल्याएर त्यसलाई जोनिङ गरेर यो क्षेत्र चाहिँ औद्योगिक क्षेत्र हो, यो क्षेत्र चाहिँ के अरे कृषि क्षेत्र हो भनेर त्यसरी गर्न सकेमा अनि यो चाहिँ प्लटिङ बल्ल चाहिँ रोकिन्छ। अब त्यो ऐनको चाहिँ एकदमै सफल कार्यान्वयनको चाहिँ हामीलाई चाहिँ चुनौती छ र त्यसलाई चाहिँ ऐनलाई हामीले चाहिँ कार्यान्वयन गर्न सक्यौँ भने यो प्लटिङ पनि कम हुन्छ र सँगसँगै चाहिँ अब अहिले चाहिँ भूमि ब्याङ्कको पनि कुरा आइरहेछ। भूमि ब्याङ्कहरू चाहिँ किनभने अब जग्गाहरू चाहिँ बाँझो छ धेरै जस्तो चाहिँ करिब चाहिँ यहाँको अनुमानमा चाहिँ हाम्रो अनुमानमा करिब 20% खेतीयोग्य जमिन चाहिँ अझै पनि बाँझो छ। जुन बाँझो चाहिँ पहिला चाहिँ खेती भएको तर अहिले चाहिँ बाँझो भएको त्यो फेरि है त्यो चाहिँ खेती गरिएको क्षेत्रफलमा पनि 20% बाँझो छ। त्यो चाहिँ त्यसलाई चाहिँ परिवर्तित गर्नको लागि हाम्रो चाहिँ भूमि ब्याङ्कको पनि अहिले चाहिँ नीति तथा कार्यक्रममा परेको छ। त्यो चाहिँ जसको जग्गा चाहिँ उहाँले चाहिँ खेती गर्नुहुन्न उहाँले चाहिँ ब्याङ्कमा चाहिँ डिपोजिट गर्ने र जसले चाहिँ खेती गर्न चाहनुहुन्छ उहाँलाई चाहिँ दिने खालको। अनि त्यसरी चाहिँ हाम्रो चाहिँ समग्रमा चाहिँ बाँझो चाहिँ नराख्ने, चक्लाबन्दी गर्ने र एकदम मास रूपमा चाहिँ करार खेती गर्ने यी सबै इन्स्ट्रुमेन्टहरू चाहिँ आस्ते आस्ते चाहिँ बन्दैछन् र ऐन नियम पनि बन्दैछन्। यिनको चाहिँ सफल कार्यान्वयन गर्न सक्यो भने चाहिँ हाम्रो चाहिँ धान उत्पादन मात्रै नभएर अरू पनि बाली वस्तुहरूको उत्पादनमा वृद्धि गर्न सकिन्छ। सरलाई स्वागत छ। हजुर धन्यवाद छ। रोपाई गर्नुभयो? गरियो। कति मिनट जति रोप्नु भयो यहाँले? अहिले त त्यही 15 मिनट जति रोपेँ होला मैले मात्रै। हजुर 15 मिनट। असार 15 अर्थात् यो धान दिवसमा तपाईँले जुन खेतबारीमै आउनुभयो, यसको सन्देश के हो? वास्तवमा अब यो धान बाली हाम्रो राष्ट्रको एउटा प्रमुख बाली हो, हाम्रो बाँच्ने आधार हो, हाम्रो अस्तित्व हो, हाम्रो सभ्यता हो। यो तसर्थ यो आजको दिन यो ऐतिहासिक दिन हो, हाम्रो सांस्कृतिक दिन हो, हाम्रो संस्कारको दिन हो। यो त्यसैले मानु खाएर मुरी उब्जाउने भन्ने हाम्रो पुर्खाहरूको परम्परा जो छ त्यसलाई हामीले सम्मान गर्दै हामीले आत्मसात गर्दै अहिलेसम्म हामी आइराखेका छौँ। तसर्थ हामीले हाम्रो प्रमुख बालीको संरक्षण गर्नुपर्छ, यसलाई जगेर्ना गर्नुपर्छ र भावी पुस्तालाई समेत कृषि हाम्रो कर्म हो, कृषि हाम्रो सभ्यता हो भन्ने कुराको बोध गराउनुपर्छ। यो दिनले त्यो भावी पुस्तालाई समेत त्यो सन्देश दिनेछ भन्ने मैले विश्वास लिएको छु। जस्तो तपाईँ त एउटा सरकारी निकायको जिम्मेवार पदमा पनि हुनुहुन्छ र खास गरी कृषि उत्पादन वृद्धि हुनुभन्दा पनि यति बेला उत्पादन घटिरहेको छ, आयात बढिरहेको छ। यसलाई त केही न केही रूपमा नियम अथवा कानुन बनाएर पनि जानुपर्ने हो। अर्कोतर्फ म तपाईँलाई जानकारी गराउँ, खेतीयोग्य जमिनहरू यति बेला प्लटिङको रूपमा परिणत भइरहेका छन्। त्यहाँ जो धानहरू झुलिन्थे, जो धानहरू उत्पादन हुन्थ्यो, ती खेत यति बेला प्लटिङ भइरहेका छन्। त्यसलाई पनि नियमनका लागि केही गर्नुपर्ने होइन र? होइन, पहिलो कुरो त तपाईँले भन्नुभयो जसरी आज खेतीयोग्य जमिनहरू जसरी आज कङ्क्रिटमा रूपान्तरण भइरहेको छ, यो असाध्यै दुःखद र लाजमर्दो कुरा हो। यसको निम्ति पहिल्यै सजग भएर यसको निम्ति ऐन नियमहरू बन्नु पर्दथ्यो र तर पछिल्लो भए पनि अहिले भूमि ऐन अहिले चाहिँ
पारित भइसकेको छ। अब त्यो कार्यान्वयनको दिशातिर छ। हामीले आशा गरौँ, तर समय धेरै घर्किसकेको छ। हामीले भूमि ऐनलाई पहिले नै ल्याउनु पर्थ्यो र हाम्रो खेतीयोग्य जमिनको संरक्षण गर्न जरुरी थियो। हामीले ध्यान दिन सकेनौँ। यो दुर्भाग्यको कुरा हो। हामी दोषी छौँ, हाम्रो सरकार दोषी छ, हामी सबै जिम्मेवार तहमा बस्नेहरू दोषी छौँ कि हामीले समयमा यसलाई हामीले चाहिँ संरक्षण गर्न सकेनौँ। ढिलै भए पनि अहिले भूमि ऐन आएको छ। अब यो सिधा म के अनुरोध गर्न चाहन्छु भने यो कार्यान्वयन गर्नको निम्ति यसलाई चाहिँ ढिलाइ गर्न हुँदैन। अब हामीसँग बाँकी जे जति चाहिँ उत्पादन अहिले 26 लाख हेक्टर जमिन जो अहिले पनि चाहिँ हामी कृषि भूमि छ, त्यसलाई संरक्षण गरेर हामीले हाम्रो चाहिँ उत्पादन र उत्पादकत्वलाई वृद्धि गर्न जरुरी छ। यो आजको आवश्यकता हो। हाम्रो देशको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको कृषि दुर्भाग्य आज निर्यात गरिरहेको हाम्रो देश आज आयात गरेर बाँच्नुपर्ने स्थिति छ। त्यसैले यो हाम्रो निम्ति ठुलो चुनौती हो। हाम्रो सभ्यताको निम्ति, हाम्रो अस्तित्वको निम्ति, हाम्रो राष्ट्रको गौरवको निम्ति यो असाध्यै ठुलो चुनौती हो। अब हामी यो दिनले हामी सबैलाई एक ढिक्का भएर अगाडि बढ्ने प्रेरणा मिलोस् भन्ने म एउटा सन्देश दिन चाहन्छु। म एकपल्ट म सर यो देखाउन पनि चाहन्छु। यो रोपाई जो यो सरकारी निकायका विभिन्न माथिल्लो तहमा आएका कृषकहरू किसानहरू भन्दा पनि त्यहाँका कर्मचारीहरूले रोपेको यो अरू सबै गइसके तपाईँ मात्रै रोप्दै हुनुहुन्छ किन? उहाँहरूले रोपेर जानुभयो। त्यसपछि मैले पनि अलि बढी रोपेँ मैले, त्यो भएर अलिकति म ढिला भएँ। त्यही त उनीहरूले अलिकति रोपे गए, तपाईँ रोप्दै हुनुहुन्छ, एक्लै रोप्दै हुनुहुन्छ फेरि? होइन, अरू भर्खरै निक्लिनु भएको हो। म पनि निस्किने तर्खरमा थिएँ, यहाँसँग भेट भयो, त्यो भएर ढिला भएको हो। उहाँहरू पनि भर्खरै निक्लिनु भएको। के भन्नुहुन्छ? यो उत्पादन त नेपालमा झन्झन खस्किँदो छ, किसान पनि घट्दैछन्, कृषि प्रधान देश भनिन्छ, तर उत्पादन घट्छ एकातर्फ, हामी त आयात गरेर निर्यात गरेर खाइरहेका छौँ यति बेला पनि। के भन्न चाहन्छु? अब यो म किसानको नाताले यो धानको सवालमा कुरा गर्दाखेरि जुन राज्यले धान अब यसै पालिको धान दिवसको नारा पनि धान उत्पादनमा वृद्धि, आत्मनिर्भर समृद्धि भन्ने जुन नारा छ, अब यो नारा चाहिँ नाराको रूपमा एकातिर रहने र यतातिर किसानको व्यवहारिक रूपमा अनि अरू कुराहरू पाउँछौँ हामीले। जस्तै किसानी तहमा हेर्ने भने जस्तै अब अहिले धानकै कुरा गरिरहनु भएको छ तपाईँले। हामी धान यहाँ रोप्दैछौँ र रमाइलो गर्दैछौँ, तर यो धान उत्पादन हुने क्षेत्र भनेको हाम्रो त धेरै अरू भेगहरू छ। त्यहाँका किसानहरू अहिले चाहिँ धान लगाउन नपाएर रोएर बसेको अवस्था पनि छ होइन। उहाँहरूले चाहिँ के अरे अब अहिले विभिन्न खालका रोगका चाहिँ कुराहरू छन्, सलह किराका कुरा छन्, हिजो एउटा फौजी किराको कुरा थियो। त्यस्तै गरी अब अहिले चाहिँ अब धान लगाउने बेला आएको छ, मल पाएको अवस्था छैन होइन। त्यसले गर्दाखेरि हामी जे जति हामी किसान भनेको यस्तो चिज हो जहाँ चाहिँ काहीँ हामी रमाउँछौँ, काहीँ हामी चाहिँ चिन्ता लिन्छौँ, आँसु पुस्छौँ। त्यसले गर्दाखेरि त्यस्ता खालका ठाउँहरू पनि छ। अब यहाँको अहिलेको सन्दर्भ हेर्ने भने धान हेर्नुहोस्, नेपालको सन्दर्भमा हामी जति आत्मनिर्भरको नारा लिन्छौँ तब त्यति चाहिँ हामी धान चाहिँ खरिद गर्दैछौँ। धानजन्य होइन उत्पादनहरू हामी बाहिर देशबाट खरिद गर्दैछौँ। यो वर्ष मात्रै पनि 32 अर्ब बराबरको होइन आयात भइरहेको अवस्था छ। अब चाहिँ हिजोको दिनमा 35-40 वर्ष अगाडि कुरा गर्ने भने नेपाल यस्तो देश हो जहाँ चाहिँ यहाँको उत्पादन हामी बाहिर पठाउँथ्यौँ होइन। निर्यातक चाहिँ कार्यालय राखेर हामीले त्यस्तो खालको चाहिँ एउटा व्यवस्थापन गरिरहेको सन्दर्भमा अहिले हामी त्यसरी बाहिरबाट किनेर ल्याएको उत्पादनहरू यहाँको उपभोक्तासम्म पुर्याउँदाखेरि लगभग अहिले त स्थिति के बनिसक्यो भने हाम्रा छोरा नातिहरूले पनि धान कहाँ फल्छ भन्दा बोरामा, चामल कहाँ फल्छ भन्दा बोरामा भन्ने कुरा स्थिति बनिसक्यो। त्यसले गर्दाखेरि अब यो धानलाई वृद्धि गर्नु आवश्यक छ, आत्मनिर्भर हुनु पनि आवश्यक छ। तर के भने यहाँको अब हामीले नारा एउटा लिन्छौँ, काम अलिकता फरक गर्छौँ कि होइन। नाम र अलिकता चाहिँ काम नमिलेको हिसाबले पनि हामी यो धानमा चाहिँ परनिर्भर भइरहेका छौँ, अथवा कुनै पनि नेपालमा उत्पादनको हिसाबले हामी कमजोर बन्दै गएको हामीले पाइरहेका छौँ। जस्तो यति बेला म तपाईँलाई अर्को पनि जानकारी गराउँ। खास गरी मुख्य गरेर हामीले नियमित रूपमा प्रसारण गर्दै आएको, खबरदारी गर्दै आएको एउटा विषय, यति बेला धान उत्पादन हुने खेतीहरू प्लटिङको माध्यमबाट सब सखाप हुँदैछन्। राज्यले भनेको छ एउटा नियम कानुन ल्याएको छ, तर त्यसको व्यवस्था गर्दै यति बेला विभिन्न जग्गामा लगानी गर्ने लगानीकर्ताहरू खुलेआम रूपमा खेतीयोग्य जमिनहरू नष्ट गरिरहेका छन्। यसतर्फ राज्यले किन ध्यान दिन सकेन? होइन, यो यस्तो छ, राज्यले ध्यान दिएको कुरा पनि अब राज्यसँग कुरा गर्ने हामीले ध्यान दिएका छौँ नि भन्ने कुरा हुन्छ होइन।
तर त्यो के भने राज्यको पनि त्यो काम गर्ने एउटा नीति होइन, नीति कार्यक्रम अलिकति दह्रो नभएको हुनाले एकातिर बोल्ने एकातिर चाहिँ काम गर्नेले अर्को ढङ्गले काम गर्ने, तर उसले त्यो काम गरेपछि उसलाई चाहिँ कारबाही के त भन्ने खालका नैसियतका कुराहरू कम भएको हुनाले एकातिर सरकारले निर्णय गर्छ जो चाहिँ अब प्लटिङ गर्न नदिने भन्छ, उतातिर चाहिँ के भने प्लटिङ गरेको चाहिँ जग्गालाई धमाधम चाहिँ किताकाट गरेर होइन किताकाट गरेर चाहिँ कारोबार गर्ने एउटा निकाय फेरि छुट्टै छ। त्यसले गर्दा यो कुरालाई अलिकति व्यवस्थापन गर्न नसक्नु, नीति नियमहरू चाहिँ अलिकति कडा बनाउन नसक्नु, कार्यान्वयन गर्न नसक्नु कमी कमजोरीले गर्दाखेरि यो स्थिति आएको हो। तपाईँले भन्नुभएको छ धानको उत्पादनको हिसाबले हेर्ने भने चाहिँ कुरो के हो भने जहाँ धान खेती हुने ठाउँ छ कतिपय ठाउँमा सिँचाइको अभावले गर्दा किसानहरूले खेती गर्न नपाएका कुराहरू त्यस्ता समस्या कुराहरू छन्। काहीँ अब अहिलेकै हिसाबले हेर्ने भने तपाईँको धान लगाउन चाहिँ मान्छेले चाहन्छ, त्यहाँ चाहिँ आफूले चाहिँ चाहेको बिउ पाउँदैन। अनुसन्धान गर्ने निकाय एकातिर छ, त्यसपछि त्यसको प्रसार गर्ने निकाय अर्कोतिर छ। अनुसन्धान गर्ने र प्रसार गर्ने निकायसँगै चाहिँ उनीहरूको बिचको कोअर्डिनेसन छैन। एउटा मन्त्रालय एउटा विभाग अर्को मन्त्रालय अर्को विभाग बिचको कोअर्डिनेसन छैन। यस्तो अवस्थामा जुन किसिम जो सरकारी निकायले धान रोपाइको आयोजना गरेको थियो, यो तपाईँलाई म सर र एकपटक म फेरि यो देखाउँछु। यति मात्रै यहाँ केही 5-7 जना सरकारी निकायका व्यक्तिहरू आएर यो रोपाइ गर्नुभएको हो। तर यो सिँगै यो बारी भनौँ यो खेत सिँगै बाँकी नै छ। यद्यपि तपाईँलाई यो पनि जानकारी गराउँ, हाम्रो खबरदारी निरन्तर रूपमा के पनि रहन्छ भने सरकारी निकाय र सरकारवाला निकाय खेतमा पसेर निस्किए कतिपय कर्मचारी सरकारी निकायका व्यक्तिहरू जुत्तामा हिलो लाग्ला खुट्टामा हिलो लाग्ला भनेर यहीँबाट बाहिरीबाट यो जुन रोपाइ छ यो रोपाइलाई हेरेर पनि फर्किएका छन्। साँच्चीकै के किसानको मर्का किसानको पीर र किसानकै लागि उत्साह दिन विभिन्न ढङ्गबाट प्रोत्साहन गर्न यहाँ आएका हुन् या होइनन् भन्ने कुरा पनि प्रष्ट रूपमा देख्न सकिन्छ। असार 15 ऐतिहासिक दिन, किसानको महत्त्वपूर्ण दिन। हुन त सरकारले 2061 सालदेखि जुन धान दिवसका रूपमा मनाउने सुरु गर्यो, त्यो मनाउने सुरु गरिसकेपछि यति बेला धान दिवसलाई पनि निकै महत्त्वपूर्ण रूपमा हेरिएको छ। यद्यपि म अब सरकारी निकायसँग कुराकानी गरिसकेपछि सधैँ खेतबारीमा बस्ने, सधैँ खेतबारीमै रहने र किसानका कुरा पनि म तपाईँलाई यहाँ प्रस्तुत गर्न चाहन्छु। जहाँ यति बेला म तपाईँलाई यो देखाउँछु, उहाँहरूले रोपिराख्नु भएको छ। सरकारी निकायहरूले केही हात मात्रै रोपेर गए। अब यो बाँकी जिम्मा भनेको, यो रोप्ने जिम्मा भनेको किसानहरूकै हो। त्यही भएर म यहाँ रोपाइ गरिराख्नु भएको दिदीसँग कुराकानी गर्न चाहन्छु। दिदी, आज असार 15 कस्तो लागिरहेछ यहाँ? एकदम रमाइलो लागिरहेछ। एकदम रमाइलो लाग्छ हजुर। सधैँ तपाईँ अब यो जिम्मा जो सरकारी निकायहरू आए यिनीहरूले बाँकी छोडिदिए, यो सबै तपाईँले रोप्नुपर्ने हो? सबै हामीहरूले हो। तपाईँहरूले नै रोप्नुपर्छ। हजुर। कसरी लिनुहुन्छ यो असार 15लाई? एकदम रमाइलो गरेर। हजुर, एकदम रमाइलो गरेर। केही बेर अगाडि हिलो पनि खेल्नु भएको थियो। हिलो सिलो खेल्यो, अब अहिले कोरोनाले गर्दाखेरि अलिकति धेरै चाहिँ खेलिँदैन, थोरै। हजुर, थोरै त खेल्नै पर्यो होइन? हजुर हजुर। असारको 15मा हाम्रो आजको लागि त एकदम मुठी छरेर मुरी भित्राउने हजुर ऊ दिन हो होइन। हजुर। त्यसको कारणले गर्दाखेरि नै हामीलाई एकदम रमाइलो लाग्छ यो। के भन्न चाहनुहुन्छ सरकारी निकायहरूलाई जो आएर के अलिकति रोपेर यहाँबाट गए, उनीहरूका लागि के भन्न चाहनुहुन्छ? म दिदीसँग कुराकानी गरेँ ल। के भन्न अब उहाँहरूको लागि त रमाइलो होला यो असार 15 गते धान दिवसको रूपमा होइन। तर हाम्रोमा चाहिँ एकदम जिम्मेवारी नै हो हाम्रो किसानहरूको लागि यो एकदम। यो हाम्रो तपाईँ सधैँ खेतबारीमै रहने, खेतबारीमै जो रोपाइ गर्ने व्यक्तिहरूले सरकारी निकायलाई के भन्न चाहनुहुन्छ? उहाँहरूले आज एक दिनलाई मात्र मोहट उठाउनु भएन, यो पछिसम्म नै लानुपर्छ। यो अब हाम्रो देश त कृषि प्रधान देश हो, त्यसको लागि धेरै नै उहाँहरूले सोच विचार गर्नुपर्छ जस्तो लाग्छ। त्यो आज एक दिन मात्र रोपाइँ गरेर होइन त्यो हिला छिरेर हुँदैन। उहाँहरूले त्यो त उसको लागि गर्नुभयो, त्यो आफ्नो ठाउँमा ठिकै होला। तर किसानहरूको लागि चाहिँ नयाँ नयाँ प्रविधिहरू नयाँ नयाँ कुराहरू ल्याउनुपर्छ जस्तो लाग्छ। तपाईँ देख्न सक्नुहुन्छ यो बिउ जो
निकै मेहनतका साथ किसानहरूले बारीमा बनाएर यति बेला असारको चटारोमा किसानहरू छन्। विभिन्न स्थानहरूमा यही धान रोपेर यति बेला मानिसहरूले वर्षभरि खाने धान उत्पादन गरिरहेका छन् यही बिउबाट। हो, यो बिउको यति बेला हेर्दा सानो देखिन्छ तर योबाट उत्पादन धेरै हुन्छ। त्यसका लागि तपाईँ हामीले धान र किसानको महत्त्व बुझ्न जरुरी छ। यति बेला खेती गर्ने जमिनहरू जुन किसिमको प्लटिङका माध्यमबाट सिद्ध्याउँदैछन् त्यो लगायत खेतीयोग्य जमिनहरू नाश हुँदैछन्। यसले पनि देखाउँछ किसानहरू कति मर्कामा छन्। उत्पादन दैनिक रूपमा घटिरहेको छ। उत्पादन वृद्धि गर्नका लागि सरकार लगायत विभिन्न निकायले वर्षमा एक दिन धान दिवस मनाउँछन्। त्यो पनि खेतबारीमा आएर 10-15 मिनट बिताउँछन्, त्यसपछि फर्किन्छन्। किसानले मल पाउँदैनन्, पानी पाउँदैनन्, बिउ पाउँदैनन्, तर समस्या जिउका त्यू रहँदा पनि सरकारी निकाय वर्षमा एक दिन किसानको खेतबारीमा आएर के किसानको समस्या समाधान हुन्छ? यसतर्फ सम्बन्धित निकायको ध्यान जाओस् र आगामी दिनहरूमा एउटा किसानको खेतबारीमा पुगेपछि त्यहाँका किसानका समस्या के हुन्, किसानलाई दिनुपर्ने के हो, लगायत उत्पादन वृद्धि गर्नका लागि के आवश्यकता पर्छ र उनीहरूको मागमा ध्यान दिउन्। हो, हाम्रो कामना पनि यति छ।